नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बागमती प्रदेशमा सवारी साधनको भाडा दर 6 महिनामा दोस्रो पटक बढ्यो। यात्रुले चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने ट्याक्सीको भाडा पनि बढाइयो। मकवानपुरको भीमफेदीवासीलाई छोएन चुनावी माहौलले। निर्वाचनमा अनेक बाचा गर्ने नेता जितेपछि फर्केर नआउँदा मतदाता निराश। गुल्मीको रेसुङ्गालाई पर्यटकीय नगर बनाउने जनप्रतिनिधिको प्रतिबद्धता अधुरै। खुद्रै योजनामै बित्यो 5 वर्ष। र व्यावसायिक बाख्रा पालनबाट तनहुँ भिमादका किसान बने आत्मनिर्भर। अध्ययन अवलोकनमा आउनेको संख्या बढेपछि होमस्टे व्यवसाय पनि फस्टायो। बागमती प्रदेश सरकारले यातायातको भाडा बढाएको छ। श्रम, रोजगार तथा यातायात मन्त्रालयले वैशाख 1 गतेदेखि लागू हुने गरी भाडा बढाएको हो। नयाँ भाडा दर अनुसार सार्वजनिक यातायातको सवारी साधनमा प्रति किलोमिटर यात्रा गर्दा अब 20 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै 5 किलोमिटरभन्दा बढी र 10 किलोमिटरसम्मको भाडा 25 रुपियाँ तथा 15 किलोमिटरसम्मको भाडा 30 रुपियाँ पुर्याइएको छ। प्रदेश सरकारले 6 महिनाको अवधिमा दोस्रो पटक भाडा बढाएको हो। यसअघि कार्तिक 1 गते लागू हुने गरी सार्वजनिक यातायातको न्यूनतम भाडा 15 रुपियाँबाट 18 रुपियाँ पुर्याइएको थियो। त्यस्तै ट्याक्सीको भाडा पनि बढाइएको छ। सुरुको मूल्य 50 रुपियाँ तथा हरेक 200 मिटरको भाडा 10 रुपियाँ पुर्याइएको मन्त्रालयबाट जारी भएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै मालवाहक सवारी साधनको भाडा 13% बढाइएको छ। दुई 2074 सालमा जितेर गएका जनप्रतिनिधिले गाउँमा सन्तोषजनक काम नगरेको मतदाताको गुनासो छ। निर्वाचनको समयमा विभिन्न बाचा गर्ने तर निर्वाचन भएपछि आफूलाई नचिन्ने गरेको मकवानपुर भीमफेदी गाउँपालिकाका नागरिकको भनाइरहेको छ। वैशाखमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा गाउँलेलाई चुनावको माहौलले छोएको छैन। केही दिनपछि देशमा स्थानीय तहको निर्वाचन हुँदैछ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले गाउँमा के कस्ता विकासहरू गरे। हामी यस सम्बन्धमा रिपोर्टिङका लागि मकवानपुरको भीमफेदी गाउँपालिकाको सुपिङ भन्ने स्थानमा आएका छौँ। चुनाव आउन लागेको थाहा छ? थाहा छ। कहिले हो? वैशाख कति हो त्यो चाहिँ थाहा छैन होइन। अब चुनाव थाहा छ, वैशाखको कति हो भन्ने थाहा छैन। कस्तो मान्छेलाई भोट दिने? अब कस्तोलाई हुन्छ नि भरे कसलाई हुन्छ। जुनले आफूलाई राम्रो गरेर ल्याउनुहुन्छ उहाँलाई दिने हामी त। राम्रो कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, हो उहाँलाई नै हो। अब हामीले हेर्दै जाँदाखेरि राम्रो गर्नु हो भने हामी राम्रैलाई। जब त जितेर जान्छ नि सर, तर के अरे भनौँ न, जितेर गइसक्यो हाम्रो कुनै पनि मान्यता पनि हुँदैन सर। हामीसँग टाइममा ठोकेर हिँडे पनि बोल्नुहुन्न उहाँहरू। भनेपछि भोट माग्न आउने बेलामा चाहिँ चिन्नुहुन्छ? हजुर, अरू बेला चिन्नुहुन्न। के भन्नुहुन्छ आएर? चिना जस्तै नमस्कार गर्ने हो? नमस्कार गर्नुहुन्छ, घर घरमा आउनुहुन्छ, हामीलाई भोट चाहियो भन्नुहुन्छ। अब आफूले पाएको अधिकार त अब होस् त दिनुपर्छ। अब केही त गर्नुहुन्छ होला नि भन्ने हामीले भोट दिने गरे हुन्छ सर, तर खै सोचे जस्तो चाहिँ हुँदैन। तपाईँलाई पनि त्यस्तै हो? भोट माग्न आउने नचिन्ने हो? सबैले त्यही हो सर। भोट माग्न आउँदा चाहिँ के भन्नुहुन्छ? भोट माग्न आउँदा नमस्कार हजुर, हजुरको घर दैलोमा आइयो, भोट चाहियो भन्छ। भोट चाहिएपछि पाएपछि छैन नि, त्यसपछि फर्केर नै आउनु। आउँदैन सर। आफ्नो दुःख आफैसँग रह्यो? आफैसँग हो सर, हुने केही होइन सर। भनेपछि तपाईँहरू चाहिँ उनीहरूलाई जिताइदिने खुड्किलो मात्रै भयो? खुड्किला मात्रै जस्तै हो सर। तपाईँहरूको दुःखको लागि तपाईँहरूलाई सुख दिने खालको स्वास्थ्य शिक्षाहरू यस्तोको लागि चाहिँ उहाँहरूले काम गर्छु भन्नुहुन्छ, गर्नुहुन्न? भोट माग्न कहिले आउँछु भने छैन सर। यसमा त कस्तो भने सर, भित्रभित्र भोट माग्न आउनु भए पनि यहाँ भोट छोड नहाल्ने, तपाईँहरू भोट जितेपछि हामीलाई फर्केर हेर्दैन, नदिने भनिदिने हो। यसै गरे त्यही भनिदिने हो। भोट दिएर हामीलाई हेरेर पो दिनु, नदिएपछि के दिने भोट? चुनाव यही वैशाखमा भन्छ नि, एक दिन कति हुने हो त्यो चाहिँ मलाई थाहा भएन। जो भोट माग्न आउनेलाई नेता जो हुन्छन् उनलाई चाहिँ तपाईँ के भन्ने विचार छ, के भन्नुहुन्छ? अब के भन्नु, अब
भनेर अब भन्न त अब भनिन्छ अब विकास निर्माणको कार्य हुनु पर्यो यतात्यता सब काम हुनु पर्यो भनेर भनिन्छ। अब सुन्छन् उनीहरू अब आफ्नो काम भइसकेपछि आफ्नै काम धन्दामा व्यस्त हुन्छन्। उनीहरूको आउने यहाँ फुर्सद पनि हुँदैन, आश्वासन त दिन्छन् नै। गाउँमा त अलि टाठाबाठाहरू त सबै लाखापाखा लागेछ नि त। त्यही त हो नि, अब गाउँमा को बस्ने भने सबै अब सुविधा सम्पन्न सबै सुविधा हुँदैन त्यति। अब सबै सहर बजार रुचाउने, अब गाउँमा बसेर यस्तो खेती किसान गर्नलाई अब गाह्रो छ अहिले। यो खेती किसानी गरेर खाने मान्छेले जस्तो भए पनि अब बजारमै बसेर ज्याला गर्ने दिनभरि अब राम्रै लाउने मिठाई खाने एक छाके बनाएर तिरै लागेको छैन। आफ्नो बारी बाँधेर राख्ने, घरमा तालजा लाउने, ढोका लाएर अब सहर पसिया छन्। देश सङ्घीय संरचनामा गएपछि साबिकका गाउँहरू बिस्तारै बजारमा परिणत हुँदै गएका छन्। विशेष गरी नगरपालिका र गाउँपालिकाका केन्द्र रहेका क्षेत्रको पूर्वाधारको विकास र सुविधाले बसोबास बढेको हो। विगतमा सुनसान जस्तै देखिने जाजरकोटको गाउँ अहिले व्यस्त छन्। विगतमा सुनसान रहेका क्षेत्रमा नगरपालिका र गाउँपालिकाको केन्द्र सञ्चालनमा आएपछि होटल, पसल, बैंक र नयाँ भवन थपिँदै गएका छन्। केन्द्रमा दैनिक आउजाउ गर्नेको संख्या बढेको छ। नलगाड नगरपालिका केन्द्र दल्लीमा सवारी साधनका साथै मानिसको आउजाउ बढेको हो। पहिले धानफाटका रूपमा चिनिने यो ठाउँको मुहार फेरिँदै गएको छ। नगरपालिकाको केन्द्रका रूपमा स्थापित भएपछि यहाँ मानिसहरूको चहल पहल बढेको हो। खाद्यान्न, लत्ता कपडा तथा अन्य घरायसी सरसामान किन्न सदरमुकाम झर्नु पर्दैन, गाउँमै पाइन्छ। व्यापार व्यवसायमा पनि राम्रो छ, किनभने पहिला यहाँको सामान किन्न एउटा कपडाहरू किन्न राडी जानु पर्थ्यो होइन, अलि यहाँदेखि लगभग 1-2 घन्टा हिँड्नु पर्थ्यो। अहिले चाहिँ हाम्रै स्थानीय तहले गर्दा यहीँ हाम्रो एउटा राम्रो भनेर बजार व्यवस्थापन बनेर नलगाड नगरपालिका यो दल्ली भन्ने ठाउँ हो। यहाँ चाहिँ एउटा राम्रो माहौल छ र राम्रो बिजनेस गर्ने मान्छेहरू पनि हुनुहुन्छ। एउटा भइरहेछ दिवस ग्राहकलाई सुविधा दिने काम भइरहेछ। नुन किन्न पनि घन्टौँ हिँड्न बाध्य यहाँका जनता मोटर बाटोसँगै गाउँघरमै बजार पसल खुलेपछि सहज महसुस गर्न थालेका छन्। घर जग्गा र व्यापार व्यवसायमा लगानी फराकिलो हुँदै गएको छ। सरकारी कामकाज स्थानीय तहबाटै हुने भएपछि सेवाग्राहीलाई खलङ्गा बजारसम्म धाउनु पर्ने बाध्यता पनि हटेको छ। एउटा हामी अहिले सङ्घीय मोडेलमा गएका छौँ र सङ्घीय मोडेलमा गइसकेपछि स्थानीय तहको गठन पश्चात स्थानीय तहले एउटा सिंहदरबारको अधिकार गाउँ गाउँमा पाएको छ र हिजो खलङ्गा धाउनु पर्ने हरेक कामहरू अहिले आफ्नै गाउँ आफ्नै कार्यबाट भइरहेका छन्। नलगाड नगरपालिका मात्र होइन, बारेकोट गाउँपालिकाको लिम्सा, कुसे गाउँपालिकाको भारमा, छेडगाड नगरपालिकाको मनाघाट, शिवालय गाउँपालिका, चुनी चाँदे गाउँपालिका लगायत 7वटै स्थानीय तहका केन्द्रमा पनि बजारीकरणले रौनक थपेको छ। हिजो पहिलेको भन्दा होटल व्यवसायहरू अहिले पछिल्लो चरणमा र के मलाई लाग्छ धेरै यतै हेरेर भन्नु धेरै चाहिँ के अरे परिवर्तन भएको जस्तो लाग्छ। जनगणना गर्न पनि त्यस्तै छ। कुनै दिन चाहिँ 15-20 जना होइन, कुनै दिन 60-70 जना, अब कुनै कार्यक्रम भयो भने 100-150 जना पनि हुन्छ। अर्को कुरा के छ भने सायद अब स्थानीय तहकै प्रभावले होला अहिले होटल व्यवसायहरू चाहिँ राम्रो होटल व्यवसायहरू पनि छन्। कुनै समय दुर्गम मानिएका गाउँ अहिले ठूलो बजार बनेपछि चहल पहलका साथै आर्थिक कारोबार तथा व्यापार व्यवसाय पनि बढेको छ। यसलाई व्यवस्थित बनाउन गाउँ तथा नगरमा गुरु योजना बनाएर बस्ती विकास, सडक, विद्यालय तथा फोहोर व्यवस्थापन जस्ता कुरामा ध्यान दिनु जरुरी छ। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट। गएको वर्षायाममा आएको बाढी पहिरोले क्षति पुर्याएको बुटोलको चुरेफेदीमा बस्ती बिस्तारै पुरानै अवस्थामा फर्किँदैछ। बुटोल ज्योतिनगरवासीले आफ्नो घर छेउमा सुरक्षित पर्खाल निर्माण गरेका छन्। कतै जाली भरिएको छ भने कतै पर्खाल र नाला निर्माण भइरहेको छ। व्यक्तिगत प्रयत्नको साथै चुरे मधेस संरक्षण तथा विकास समितिले पहिरो नियन्त्रण तथा मर्मत सम्भारको काम अघि बढाएको हो। गएको भदौ र असोजमा आएको बाढीले आधा घर पुरिदिएपछि बुटोल ज्योतिनगरकी दिपा चारुको परिवार 6 महिना अर्काको घरमा डेरा लिएर बस्यो। लामो समय सरकारको मुख ताक्दा पनि कुनै सहयोग नपाएपछि उनको परिवारले आफ्नै खर्चमा घर सफा गर्यो। अहिले घरमा पहिरो छेक्नका लागि निजी खर्चमै पर्खाल लगाएर बास बस्न लायक बनाएका हुन्। माथिबाट पहिरो आउला जस्तै छ। अब हामी बस्ने चाहिँ विकल्प छैन।
भए पनि अब आफ्नो भएको जमिनलाई चाहिँ संरक्षण गर्नु पर्यो। आफ्नो निजी चाहिँ गर्दा अलिअलि गरिएछ। अब सरकारले गर्ने कुरा चाहिँ के गर्ने भन्ने कुरा सब पहिरो यस्तै छ, देख्नु भएको छ। अरू त के भन्ने, सरकारको त कुरै नगरे पनि भएको छ। पहिरोकै कारण घरको जग समेत पुरिदिएपछि 65 वर्षीय खिमा घरती छेत्री पनि लामो समय आफन्तको शरणमा पुगिन्। स्थानीय महिला समूह सञ्जालले एक कोठे घर निर्माण गरिदिएपछि उनको जीवन पनि साविकै लयमा फर्किएको हो। आमा समूहले र सञ्जालले गरेर बनाइदिनु भएको हो। अनि टोयलेट चाहिँ सत्तरङ्गीले बनाइदिनु भएको र ओडाले 20,000 दियो, अरू लागेको खर्च सत्तरङ्गीले दियो। पहिरो व्यवस्थापनको लागि पहिलो चरणमा राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिमा 2 करोड बजेट विनियोजन भएकोमा अहिले 75 लाख खर्चिएर सर्भे, ग्याबिन जाली भर्ने काम, रिटेनिङ वाल, मेसनरी वाल, नाली संरक्षण तथा मर्मत लगायतका काम भइरहेको छ। चुरे क्षेत्रको फेदीमा रहेको ज्योतिनगर बाढी पहिरो जोखिमकै कारण वित्तीय संस्थाले समेत ऋण प्रवाह गर्न आनाकानी गर्छन्। अहिले भइरहेको कामले अस्थायी व्यवस्थापन गरे पनि दीर्घकालीन समस्या समाधान गर्न नसक्ने पहिरो नियन्त्रण समितिको बुझाइ छ। यो सन्दर्भ भन्दा यो चाहिँ हाम्रो बजेट जुन हिसाबले बजेट आएको छ, यो पहिरोको हिसाबले चाहिँ हाम्रो यो बजेट चाहिँ एकदमै ठुलो घाउमा एउटा सानो मलम लगाए जस्तो हो हैन। अनि किन भन्दाखेरि हामीलाई चुरेले पहिले सम्रेषण गर्दाखेरि 30वटा पोइन्ट दिएको, 30वटा पोइन्टमा गर्नुपर्ने 30वटा काटमा बजेटको अभावले गर्दाखेरि हामीले जम्मा अहिले के गर्छौँ 11वटा पोइन्ट मात्रै छ भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि अरू कतिको बजेट छ भन्ने काम गरेर। जस्तै यो बजेटले समग्र चाहिँ सबै काम सम्पन्न भयो भन्ने हैन। चुरे संरक्षणले पहिरो नियन्त्रणको लागि 30 जोखिमयुक्त क्षेत्र पहिचान गरी उक्त क्षेत्रमा पहिरो नियन्त्रणको काम गर्न सिफारिस गरेको भए पनि बजेट अभाव देखाएर 11वटा क्षेत्रमा मात्रै काम भइरहेको छ, जसका कारण आगामी दिनमा जोखिम पुरै नियन्त्रणमा आउने सम्भावना छैन। ग्यालेक्सी 4K का लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा अजय खड्काको सहयोगमा तयार पारिएको गुल्मीको रेसुङ्गा नगरपालिकाको 5 वर्ष कार्यकालको लेखाजोखा। 2074 असार 14 गते भएको स्थानीय निर्वाचनमा गुल्मीको रेसुङ्गा नगरपालिकामा 3 प्रमुख दल एक्लै लडेका थिए। प्रमुख उपप्रमुख दुवै पद झिनो मतान्तरले नेकपा एमाले जितेको थियो। कांग्रेसका उम्मेद्वार भुवन प्रसाद श्रेष्ठलाई 187 मतान्तरले पराजित गर्दै नगर प्रमुखको जिम्मेवारी सम्हाल्न आइपुगे नेकपा एमालेका दिल्ली राज भुसाल। मतदाता आकर्षित गर्न भुसालले ठुल्ठुला सपना बाँडे पनि काम औसत मात्र गरेको मतदाताको बुझाइ छ। जनताले भनेअनुसार त जस्तो चुनावको बेलामा जति जनताहरूलाई आश्वासन दिएका थिए नि त्यो अनुसार काम त भएको छैन। त्यो अनुसार त आश्वासन दिए मुताबिक त 4 भागमा 3 भाग लगभग भयो, कोहीको ठाउँमा कोही ठाउँमा त्यही पनि भएको छैन। अझै त्यो कसैले त आदि पनि गरेका छैनन्। अहिले हामीले सबैको आँखामा सबैको नजरले देखिरहेको छ। कति वर्ष भयो त्यो एयरपोर्ट आज खुल्छ भोलि खुल्छ दसैँसम्म खुल्छ भनेर भएन, उद्घाटनसम्म प्रदीप गेवाली आएर गरिसक्नुभयो होइन। खै त्यसको अहिलेसम्म पुरा भएको जस्तो देखिन्न। र मज्याङ खानेपानीको पनि पहिला सुरुमा यिनीहरूको मज्याङ खानेपानी ल 1 वर्षभित्रमा 2 वर्षभित्रमा भन्ने त्यो पनि भएन। हुन पनि प्रतिबद्धता अनुसार नगर प्रमुख भुसालले 14 वटै वडाको केन्द्र जोड्ने सडक कालो पत्रै गर्न सकेनन्। 2000 अटाउने सुविधा सम्पन्न सभा हल बनाउने काम पनि अहिलेसम्म सुरु भएको छैन। नगरपालिकालाई देशकै नमुना पर्यटकीय नगरको रूपमा विकास गर्ने प्रतिबद्धता पनि पूरा भएन। डम्पिङ साइट, सुविधा सम्पन्न बस पार्क र रेसुङ्गा विमानस्थल सञ्चालनका बाचा पनि उनले पूरा गरेनन्। तर नगर प्रमुख भुसाल 95% प्रतिबद्धता पूरा गरेको बताउँछन्। मलाई भनिहाले कोही कारणले केही कुराहरू ढिलो हुन गयो, खानेपानी यस्ता छिटो तयार हुनुपर्ने थियो, त्यसले डिस्टर्ब गर्यो। तर पछि छिटो तयार हुन्छ, बजेटको व्यवस्था भएको छ, धेरै ठुल्ठुला योजनाहरू छन् र म मलाई लाग्छ 90-95% मेरो कामहरू म बोलेका कुराहरू सफल छु। 5 वर्षको अवधिमा साना काम भने धेरै भएका छन्। नगरपालिकाले आफ्नै प्रशासनिक भवन बनाएर सेवा प्रदान गरिरहेको छ। खेलकुदका लागि रङ्गशाला निर्माण भएको छ। कृषि उपजको सहज बजारीकरणका लागि हाट बजार सञ्चालनमा ल्याइएको छ। 2 वटा वडा कार्यालय, 16 विद्यालयका नयाँ भवन, 3 वटामा प्राविधिक विषय सञ्चालन, नगरका सबै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन र 7 वटा नयाँ भवन निर्माण गरी 14 वटै वडाबाट आधारभूत स्वास्थ्य सेवा प्रदान नगरले गरेका नियमित कामहरू हुन्।
950 घरका खरका छाना विस्थापन भएका छन्। सडकतर्फ 14 किलोमिटर कालोपत्रे, 7 किलोमिटर ढलान र 50 किलोमिटर ग्राभेल भएको छ। नगरका 8,353 घरमध्ये 7,685 घरमा एक घर एक धारा जडान भएका छन्। चुनावमा एमालेका दिल्लीराज भुसाल 6,405 मत प्राप्त गरी विजयी भएका थिए भने निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका भुवन प्रसाद श्रेष्ठले 6,218 मत ल्याएका थिए। त्यस्तै उपप्रमुखमा एमालेकै सीता भण्डारी 6,228 मतसहित विजयी भएकी थिइन् भने काङ्ग्रेसकी अमृता देवी कुँवरले 6,221 मत प्राप्त गरेकी थिइन्। नगरपालिकामा 5 वर्ष अघि 18,342 मतदाता रहेकोमा 13,543 मत खसेको थियो। तनहुँको भिमाद नगरपालिका स्थित पार्थडी गाउँ व्यावसायिक बोयर बाख्रा पालनले आत्मनिर्भर बनेको छ। अहिले पार्थडीमा बोयर बाख्रा नभएको कुनै घर छैन। बाख्रा पालनबाट मनग्गे आम्दानी हुन थालेपछि यहाँका किसान यसतर्फ आकर्षित भएका छन्। अन्य जिल्लाबाट समेत किसानहरू बाख्रा पालनबारे अध्ययन गर्न आउन थालेका छन्। पार्थदीका कुल 64 घरधुरी मध्ये 60 परिवारले परम्परागत निर्वाहमुखी पशुपालन त्यागेर व्यावसायिक रूपमा बोयर बाख्रा उत्पादन गर्दै आएका छन्। बोयर बाख्रा स्रोत विकास केन्द्रका रूपमा विकास भएको पार्थदी गाउँबाट एक वर्षमा करिब 4 करोड रुपैयाँ आम्दानी हुने गरेको किसान बताउँछन्। एउटै बोयर बोकाको मूल्य 2 लाखसम्म पर्छ। पार्थदीवासीका लागि वैदेशिक रोजगारीको विकल्प बनेको बोयर बाख्रा पालन घरेलु अर्थतन्त्रमा महिलाको पहुँच वृद्धि गर्न समेत सहयोगी बनेको छ। धेरै नै सहयोग गरेको छ। अब हामीलाई नुन तेलदेखि लिएर बालबच्चादेखि लिएर हामी जहिले पनि बुढाहरूकै भर परेर बस्नु पर्थ्यो है। यो बाख्रा पालेदेखि त अब हरेक कुरामा सहयोग पुगेछ। यो बच्चाहरू पढाउनेदेखि लिएर यो त अझै परेको कुरा भयो कि। अध्ययन, अवलोकन र खरिदको लागि आन्तरिक पर्यटकको चाप बढेपछि पार्थदीमा होमस्टे व्यवसाय पनि फस्टाएको छ। बाख्रा किन्न आउनेहरू होमस्टेमा बस्छन्, गाउँका रमणीय ठाउँ घुम्छन्, अर्ग्यानिक खानाको स्वाद लिन्छन्, कौरहामा कम्मर मर्काउँछन्, जसले यहाँको अर्थतन्त्रलाई थप ऊर्जा मिलेको छ। हामीलाई चाहिँ बाख्रा पाल्नमा चाहिँ धेरै अझै आत्मबल बढेको लाग्छ कि उहाँहरूले सोध्नु हुँदाखेरि उहाँहरू आउनु हुँदाखेरि केही छ यो गाउँमा भन्ने जस्तो लाग्छ कि उहाँहरू धेरै आउनुहुन्छ घुम्नको लागि अनि हाम्रो होमस्टेमा बस्नुहुन्छ। खोर र घाँसको उचित व्यवस्थापन गर्दै गए बोयर बाख्राले मनग्गे आम्दानी हुने पार्थदीवासीको सिकाइ छ। राज्यले सहजै सस्तो ब्याज दरमा कर्जा दिने व्यवस्था मिलाए युवा पुस्ता कृषि पेसातर्फ आकर्षित हुने अनुभवी किसान बताउँछन्। विशेष गरी सहुलियतमा लोन दिए पुग्छ जस्तो लाग्छ मलाई अनुदानहरू भन्दा, किनकि हामीसँग अब बाउबाजेको सम्पत्ति थिएन होइन, छैन, धेरैजनासँग हुँदैन पनि। त्यो कारणले गर्दा सहुलियतको लोन मात्रै सजिलोसँग पाउन सक्ने हो भने हामी चाहिँ सरकारले त्यसपछि अरू तालिमहरू अनि त्यसपछि टेक्नोलोजीको कुराहरू चाहिँ हामीलाई सहजीकरण गरिदिनु भएको भए चाहिँ हामी खुसी हुने थियौँ र हामी जस्तो देशमै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ धेरै सहयोग मिल्ने थियो भन्ने लाग्छ मलाई। मेहनत, एकता र सहकार्यबाट पुरै गाउँको अर्थव्यवस्थामा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण पार्थदीका गाउँका बासिन्दा बनेका छन्। ग्यालेक्सी 4K का लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। बागमती प्रदेशमा सवारी साधनको भाडा दर 6 महिनामा दोस्रो पटक बढ्यो। यात्रुले चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने ट्याक्सीको भाडा पनि बढाइयो। मकवानपुरको भीमफेदीवासीलाई छोएन चुनावी माहौलले। निर्वाचनमा अनेक बाचा गर्ने नेता जितेपछि फर्केर नआउँदा मतदाता निराश। गुल्मीको रेसुङ्गालाई पर्यटकीय नगर बनाउने जनप्रतिनिधिको प्रतिबद्धता अधुरै। खुद्रे योजनामै बित्यो 5 वर्ष। र व्यावसायिक बाख्रा पालनबाट तनहुँ भिमादका किसान बने आत्मनिर्भर। अध्ययन अवलोकनको लागि आउनेको संख्या बढेपछि होमस्टे व्यवसाय पनि फस्टायो।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।